नमस्कार साथीहरू, आज म कक्षा 11 को अनिवार्य नेपाली पाठ्य पुस्तकमा आधारित पाठ 1 वीर पुर्खा कविताको सम्पूर्ण अभ्यास लिएर उपस्थित भएको छु र अब अभ्यासतर्फ लागौँ। र 2 नम्बरमा रहेको छ दिएका अर्थ दिने शब्द पाठबाट छानेर लेख्नुहोस्। क नम्बरमा गिद्ध प्रजातिको ठुलो पक्षी विशेष गरुड हो। ख नम्बर प्रवाह भनेको वेग हो। ग नम्बर डाम भनेको डोब हो। घ नम्बर गौडा भनेको नाका हो र ङ नम्बर पुरुषार्थ भनेको पौरख हो। 3 नम्बरमा तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। पर्वत सगरमाथा आरोहण गर्नका लागि विदेशबाट पनि पर्वत आरोहीहरू आउने गर्दछन्। तिर यहाँ दीर्घ तिर दिएको छ। दीर्घ तिर भनेको चाहिँ बाण अथवा इङ्ग्लिसमा एरो त्यो हो। र यदि यहाँ रस्सु तिर दिएको थियो भनेको त्यो चाहिँ तर्फ अथवा इङ्ग्लिसमा टुवर्ड्स हो। ल अब अगाडि बढौँ। बिस्कुट खान आएको ढुकुरलाई भाइले तीर हानेर मारेछ। बहादुर हाम्रा पुर्खाहरू बहादुर भएकै कारण नेपाललाई कहिले विदेशीको गुलाम हुन दिएनन्। सङ्केत ज्वरो आउनु, टाउको दुख्नु कोरोना भाइरसको सङ्केत हो। नभ अहिले बर्खाको मौसम भएकाले नभभरि बादल देख्न सकिन्छ। समुद्र जमिनमा हरेक खाद्यान्न उब्जाउन सकिन्छ, तर नुन चाहिँ समुद्रमा मात्र उपलब्ध छ। पाषाढ पाषाढ भनेको चाहिँ ढुङ्गा हो। मन्दिरको पाषाढलाई पूजा गर्नुभन्दा गरिब दुखीलाई सेवा गर्नु नै धर्म हो। झन्डा नेपालको झन्डामा चन्द्र र सूर्यलाई अङ्कित गरिएको छ। त्यस्तै गरी 4 नम्बरमा दिइएका शब्दसँग मिल्ने अनुप्रासयुक्त शब्द खोज्नुहोस्। अनुप्रासयुक्त शब्द भनेको चाहिँ मात्रा मिलेको शब्द हो। इङ्ग्लिसमा यसलाई चाहिँ राइमिङ वर्ड्स भनिन्छ। र हामीले यहाँ चाहिँ त्यस्तो शब्द मात्रै राख्न मिल्छ जुन शब्द चाहिँ पूर्ण रूपमा अर्थयुक्त हुन्छ, जुन शब्दको कुनै न कुनै अर्थ हुन्छ। र अब अगाडि बढौँ। आधी बाधी बेग मेघ खोला सोला तराई पराई धारा सारा माटो लाटो रगत जगत गौरव सौरभ यात्रा मात्रा। त्यसै गरी अब लागौँ बोध र अभिव्यक्तितर्फ। 1 नम्बर कविता पढी दिइएका प्रश्नको उत्तर दिनुहोस्। क नम्बर कवितामा कतिवटा श्लोक छन्? कवितामा 4 वटा श्लोक छन्। ख नम्बर कुन कुन पङ्क्तिमा सबैभन्दा बढी पद रहेका छन्? पद भनेको चाहिँ शब्द हो। पहिलो पङ्क्तिमा सबैभन्दा बढी पद रहेका छन्। ग नम्बर समान पद सङ्ख्या भएको श्लोक कुन हो? समान पद सङ्ख्या भएको श्लोक दोस्रो हो। घ नम्बर कुन पङ्क्तिमा सबैभन्दा कम पद रहेका छन्? तेस्रो पङ्क्तिमा सबैभन्दा कम पद रहेका छन्। ङ नम्बरमा कवितामा प्रयोग भएका नदी र स्थानको सूची बनाउनुहोस्। उत्तर नदीमा रावी गङ्गा हिमनदी र बेतरवती छन्। त्यस्तै गरी स्थानमा काँगडा हिमाल पहाड तराई र डिगर्चा रहेका छन्। अब लागौँ 2 नम्बरमा। वीर पुर्खा कविताको पहिलो श्लोक पढी त्यसलाई गद्यमा रूपान्तर गर्नुहोस् भनेर दिएको छ। अब यसको उत्तर चाहिँ वीर पुर्खाहरूलाई यथार्थमा नै नायकभन्दा केही फरक पर्दैन। आइलाग्ने माथि जाइलाग्नुपर्छ भन्ने भावना भएकाले शत्रुसामु कहिले झुकेनन्। वीर पुर्खाहरूले शत्रुसामु युद्ध गर्दा प्रस्तुत गरेको विशाल हिम्मतलाई संसारको कुनै पनि तागतले अवरोध गर्न सकेन। वीर पुर्खाहरूको तुफानी गतिलाई न त कुनै पहाडले छेक्न सक्यो न त कुनै आँधीले नै रोक्न सक्यो। वीर पुर्खाको सामु संसारको कुनै पनि शक्ति टिक्न सकेन। वीर पुर्खाहरूले अदम्य साहस र पौरखले नै पूर्व टिस्टादेखि पश्चिम काँगडासम्म अनि हिमाल पहाड तराईलाई समेटेर सुन्दर शान्त विशाल मुलुक नेपाल रच्न सफल भएका थिए भन्ने कविको विचार प्रकट भएको छ। अब लागौँ 3 नम्बरमा। कविता पढी विषयको क्रम मिलाएर लेख्नुहोस् भनेर दिएको छ। यहाँ प्रश्नमा चाहिँ क्रम बिगारेर जिगज्याग तरिकाले तलमाथि दिएको हुन्छ। हामीले चाहिँ कविता पढेर कविताको आधारमा क्रम मिलाएर लेख्नुपर्ने हुन्छ। र अब लागौँ उत्तरतर्फ। 1 नम्बरमा चाहिँ ख नम्बरमा दिएको वीर पुर्खाको गतिलाई खोला र आँधीले रोक्न सक्दैन। 2 नम्बरमा ङ नम्बरमा दिएको पुर्खाको पौरखले नेपालको पहाड र तराईलाई जोडेको छ। 3 नम्बरमा घ नम्बरमा दिएको काँगडा र कलङ्गाले नेपालको इतिहास बोलेको छ। त्यस्तै गरी 4 नम्बरमा ग नम्बरमा दिएको बेतरावतीको किनारमा नेपालीको पौरखको चिनो छ। त्यस्तै गरी 5 नम्बरमा चाहिँ क नम्बरमा दिएको वीर पुर्खाहरूको रगत नेपालीको नसा नसामा छ। त्यस्तै गरी 4 नम्बरमा
दिएको कवितांश पढ्नुहोस् र संक्षिप्त उत्तर लेख्नुहोस् भनेको छ। यहाँ प्रश्नहरूमा चाहिँ माथिको कवितांशमा हाम्रा पुर्खाहरूका बारेमा के भनिएको छ भनेर प्रश्न गरिएको छ। यहाँ प्रश्नवाचक चिन्ह चाहिँ छुटेछ, तपाईँहरूले लाउनु होला। र यसको उत्तर चाहिँ यस कवितांशमा हाम्रा स्वाभिमानी वीर पुर्खाको प्रशंसा गरिएको छ। पुर्खाहरूले नालापानीमा अङ्ग्रेजसँग र डिगर्चामा तिब्बतीसँग युद्ध गर्दा प्रस्तुत गरेको अदम्य साहसकै कारण संसारमा बहादुरको पहिचान बनाउन सफल भएका थिए। कहिले पनि शत्रुसामु झुकेनन् र आफ्नो स्वाभिमान प्रगाढ बनाइरहे। नेपालको सीमा विस्तार गर्दा पेत्रावती नदीको किनार हुँदै तिब्बतीसँग युद्ध लडेका पुर्खाले विजय प्राप्त गरेका थिए। जहाँ पुर्खाहरूको डोब वा चिनो अझै हुन सक्छ। नालापानीमा अङ्ग्रेजलाई पराजित पारेर मितेरी लगाई सन्धिमा बाँधेका थिए, जुन पुर्खाहरूको विजय नै थियो। हाम्रा वीर पुर्खाहरू विश्ववीर, निडर एवं अदम्य साहस, त्याग, बलिदान, वीरतायुक्त थिए भनेर भनिएको छ। त्यस्तै गरी 4 खमा हामीले हाम्रा पुर्खाको गौरव कसरी जोगाउन सक्छौँ भनेर प्रश्न गरिएको छ। यसको उत्तर चाहिँ हामीले कुनै पनि कुराको लोभ लालचमा लागेर आफ्नो स्वाभिमानलाई गुमाउनु हुँदैन। जननी जन्मभूमिश्च स्वर्गदपि गरियसी भन्ने मूल मन्त्र सधैँ जप्नुका साथसाथै यथार्थमा पनि लागू गर्नुपर्छ। राष्ट्रिय र राष्ट्रियतालाई प्राणभन्दा प्यारो ठान्दै इतिहास मनन गरी राष्ट्रिय निर्माणमा जुट्नुपर्छ। त्यस्तै गरी ग नम्बरमा सागरतरी संसारभरि वीर गोर्खा रगत बग्यो, यस कथनको तात्पर्य के हो भनेर प्रश्न गरिएको छ। यसको उत्तर चाहिँ सुगौली सन्धिकै मर्मअनुसार नेपाली युवाहरू ब्रिटिस सेनामा भर्ती हुने गरेको र बेलायत सरकारले खटाए अनुसार समुद्र पार गरी विभिन्न देशमा गएर बहादुरी प्रदर्शन गरेका थिए। समुद्र तरेर संसारभरि वीर गोर्खालीको अदम्य साहस र बहादुरी प्रदर्शन गरी रगत र पसिना बगाई विश्वभरि गोर्खालीको प्रतिष्ठा बढाएका थिए। पहिलो र तेस्रो विश्वयुद्धमा आफ्नो बहादुरी प्रदर्शन गरी भिक्टोरिया क्रस जस्तो बेलायतकै सबैभन्दा ठुलो उच्च सम्मान प्राप्त गरेका थिए भनेर हामीले लेख्नुपर्छ। त्यस्तै गरी 5 नम्बरमा दिइएको कवितांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। क नेपालीहरूको कस्तो पौरखले नेपालको रचना भएको हो भनेर प्रश्न गरिएको छ। यसको उत्तर चाहिँ जननी जन्मभूमिश्च स्वर्गदपि गरियसीको मूल मन्त्र जपी एकता, राष्ट्रियता, अखण्डतालाई प्रगाढ राख्न प्राणको बाजी थापेर लडे। विश्वको कुनै पनि तागतसँग घोडा टेकेनन्। देशको सीमा विस्तार गर्न एवं सीमा रक्षार्थ पर्खाल बनेर खडा भए। मातृभूमिको रक्षार्थ प्राणको बाजी थापेर लडे। सुन्दर, शान्त, विशाल नेपाल निर्माणका लागि सच्चा देशभक्त बने। प्राणको आहुति दिन पछि परेनन्। यसरी नेपालीहरूको देशभक्ति भावनाको पौरखले नेपालको रचना भएको हो। ख नम्बरमा कवितांशका आधारमा हाम्रा वीर पुर्खाको गौरव वर्णन गर्नुहोस्। उत्तरमा चाहिँ कवितांशमा हाम्रा वीर पुर्खाहरूको वीरता, बहादुरीपन, निडरतापनको प्रशंसा गरिएको छ। विश्वको कुनै पनि तागतले हाम्रा पुर्खालाई पराजय पार्न सक्दैन थियो। कुनै पनि पहाडले, खोलाले र आँधीले पुर्खाको तुफानी वेगलाई छेक्न सकेन। गरुडको वेग झै हावामा कावा खान सक्ने पुर्खालाई कुनै पनि विश्वको शक्तिले बाँध्न सकेन। स्वाभिमानी पुर्खाको कारण नेपाल हिमाल, पहाड, तराईको भूबनोटमा सीमाबद्ध हुन सकेको छ भनी पुर्खाको गुणगान गाइएको छ। त्यस्तै गरी 6 नम्बरमा वीर पुर्खा कविताको चौथो श्लोकलाई मुख्य आधार बनाई दिइएका प्रश्नको उत्तर दिनुहोस्। क नम्बरमा नेपालीहरूको वीरता कसरी गुन्जिएको छ भनेर प्रश्न गरिएको छ। यसको उत्तर चाहिँ प्रथम र दोस्रो विश्वयुद्धमा देखाएको शूरता र वीरताले वीर गोर्खाली नेपाली विश्ववीर, साहसी, निडर र बहादुरका रूपमा विश्वभर नेपालीको वीरता गुन्जिएको छ। जस्तो सुकै अवस्थामा पनि मर्नदेखि नडराउने वैरीसामु महान योद्धाका रूपमा नेपालीको वीरता गुन्जिएको छ। ख नम्बरमा चन्द्र सूर्य ध्वजामा कस्तो गौरव अङ्कित छ भनेर प्रश्न गरिएको छ। यसको उत्तर चाहिँ राष्ट्रिय ध्वजा कुनै पनि देशको निशानी र पहिचान हो। त्रिभुज आकारमा चन्द्र सूर्य अङ्कित झन्डा वैदिक विधि अनुसार पनि शुभसूचक भएको मानिन्छ। झन्डामा रहेको रातो रङले वीरताका साथै स्वतन्त्रतालाई सङ्केत गर्दछ भने निलो रङले शान्तिप्रिय नेपालीको स्वभावलाई बुझाउँछ। पुर्खाको बलिदानीपूर्ण गौरवगाथा बोकेको ध्वजाको संरक्षणका लागि सबै नेपाली देशभक्ति भावना उजागर गरी राष्ट्रिय कर्तव्य बोध गरी देशको
भलाइमा समर्पित हुनुपर्छ भनेर हामीले लेख्नुपर्ने हुन्छ। अब 7 नम्बरमा दिएका कवितांशको व्याख्या गर्नुहोस्। गरुडको जय बेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, पौरखले रच्यो नेपाल पहाड तराई जुट्न सक्यो। यसको उत्तरमा चाहिँ प्रस्तुत कवितांश हाम्रो कक्षा 11को अनिवार्य नेपाली पाठ्य पुस्तकमा आधारित वीर पुर्खा शीर्षकको देशभक्ति भावनाले भरिपूर्ण भएको कविताबाट दिएको हो। यस कविता नेपालका चर्चित साहित्यकार वासुदेव त्रिपाठीले रचेका हुन्। त्रिपाठीको नेपाली साहित्य क्षेत्रमा ठुलो योगदान रहेको छ। यस कवितामा नेपाल आमाका स्वाभिमानी सुपुत्र विश्वविजेता वीर गोर्खालीको बहादुरी र वीरतालाई प्रशंसा गरिएको छ। वीर पुर्खा कवितामा नेपाललाई बहादुरको मुलुक भनेर परिचित गराउने नेपाल आमाका सुपुत्रहरूको योगदानको प्रशंसा गरिएको छ। नालापानीको खलङ्गामा नेपाल र अङ्ग्रेजबीच युद्ध हुँदा स्वाभिमानी वीर पुर्खा भक्ति थापा, बलभद्र कुँवर, अमरसिंह थापा आदिले देखाएको बहादुरीपन इतिहासमा लेखिएको छ। वीर पुर्खाहरूले शत्रुको क्षेत्रमा युद्ध गर्दा प्रस्तुत गरेको विशाल साहसका सामु विश्वको कुनै पनि तागतले अवरोध गर्न सकेन। ऐतिहासिक समयमा 2200-2400 राज्य रजौटाहरूमा नेपालीलाई एकजुट बनाई वीर पुर्खाको प्रशंसा गरिएको यस कवितामा पुर्खाहरूले वैदेशिक हस्तक्षेपका विरोध गर्दै ज्यानको बाजी थापेर राष्ट्रिय र राष्ट्रियतालाई प्राणभन्दा प्यारो ठान्दै देखाएको वीरताको गाथालाई वर्णन गरिएको छ। वीर पुर्खाको साहसकै कारण पूर्व टिस्टादेखि पश्चिम काँगडासम्म अनि हिमाल पहाड र तराईलाई समावेश गरी सुन्दर मुलुक नेपाललाई सृजना गर्न सफल भएको थियो भन्ने विचार प्रस्तुत गरिएको छ। त्यस्तै गरी 8 नम्बरमा दिएका बुँदाका आधारमा वीर पुर्खा कविताको समीक्षात्मक टिप्पणी गर्नुहोस् भनेको छ। यसको उत्तरमा चाहिँ वीर पुर्खा नेपालीको वीरताको प्रशंसा गर्दै लेखिएको कविता हो। कवि वासुदेव त्रिपाठीद्वारा रचित यस कवितामा राष्ट्रिय प्रेम र वीर गोर्खालीको पौरख उजागर गरेको पाइन्छ। आकाशमा स्वच्छन्द उड्ने गरुडको जस्तो बेग भएका वीर गोर्खालीको विजय यात्रालाई पहाड र खोलाले समेत छेक्न नसकेको कुरा कवितामा उल्लेख भएको पाइन्छ। 2200 र 2400 राज्यमा विभाजित नेपाललाई पौरखी पुर्खाले तराई, पहाड र हिमाल जोडेर सुन्दर नेपाल बनाएका हुन्। वीर गोर्खालीका गाथा टिस्टा र रावी नदी तथा काँगडा, कलङ्गा र गङ्गासम्म गुन्जिएको थियो। पूर्व टिस्टा, पश्चिम काँगडा र उत्तरमा तिब्बतसम्म आफ्नो अधिकार जमाउन सफल पुर्खाहरूको विजय यात्रालाई मित्रताको भावले मात्र टुङ्ग्याउन सकेको थियो भन्ने कुरा कवितामा पाइन्छ। वीर गोर्खालीले नेपाल आमाको लागि मात्र रगत नबगाएर समुद्र पारीका देशका लागि पनि मित्रताका खातिर वीरता प्रदर्शन गरी संसारभर आफ्नो बहादुरी फैल्याउन सफल भएका थिए। तिनै पुर्खाको रगत आज हाम्रो नसा नसामा बगेको छ। त्यसको सम्मान हामीले गर्न सक्नुपर्छ भन्ने भाव वीर पुर्खा कवितामा पाइन्छ भनेर हामीले लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी 9 नम्बरमा दिएको अनुच्छेद पढी मुख्य बुँदाहरू टिप्नुहोस् भनेको छ। यहाँ चाहिँ हामीले यो प्याराग्राफ पढेर त्यहाँ मेन पोइन्ट चाहिँ यहाँ बुँदामा पोइन्ट अनुसार लेख्नुपर्ने हुन्छ। अब यसको उत्तरमा लागु मुख्य बुँदाहरू। 1 नम्बरमा सुरुमा इतिहास साहित्यकै अङ्गका रूपमा मानिनु। 2 ग्रिक विद्वान हेरोडोटसले सुरु गरेको साहित्यको सिद्धान्तका रूपमा इतिहासलाई अरू विद्वानहरूले पनि पछि गर्नु। 3 नम्बरमा अरिस्टोटलले इतिहासलाई दार्शनिक चिन्तन माने पनि मध्यकालमा युरोपमा इतिहासलाई धर्मसँग गाँसेर अध्ययन गर्नु। 4 नम्बरमा 16औं 17औं शताब्दीमा युरोपमा आएको पुनर्जागरणले इतिहास लेखनलाई तथ्यपूर्ण बनाउने जमर्को गर्नु। 5 नम्बरमा आधुनिक युगमा वैज्ञानिक पद्धतिको विकाससँगै इतिहास छुट्टै विधाका रूपमा स्थापित हुनु। त्यस्तै गरी 10 नम्बरमा दिएको अनुच्छेद पढी सोधिएका प्रश्नहरूको जवाफ दिनुहोस् भनेर भनेको छ। यहाँ प्रश्नहरूमा चाहिँ क नम्बरमा भाषा भनेको के हो? यसको उत्तर चाहिँ भाषा भनेको यादृच्छिक वाक प्रतीकहरूको त्यो व्यवस्था हो जसका सहायताले समाजका व्यक्तिहरू आफ्नो विचार विनिमय गर्दछन्। ख नम्बरमा भाषाका विशेषताहरू बताउनुहोस्। यसको उत्तर चाहिँ यादृच्छिकता, सृजनात्मक, सान्दर्भिकता, मौखिकता, श्रावणिकता भाषाका विशेषता हुन्। त्यस्तै गरी ग नम्बरमा वाक प्रतीक र यादृच्छिक शब्दको अर्थ लेखी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यसको उत्तर चाहिँ
वाक प्रतीकको अर्थ चाहिँ ध्वनि चिन्ह हो। यसको वाक्यमा यसको प्रयोग गर्दाखेरि भाषा वाक प्रतीकहरूको व्यवस्था हो जसको प्रयोग गरेर हामी आफ्नो भनाइ विनिमय गर्दछौँ। यादृच्छिकको अर्थ चाहिँ स्वैच्छिक वा मानिएको हो। यसको वाक्य चाहिँ भाषा यादृच्छिक भएकाले घामलाई संस्कृतमा सूर्य र अङ्ग्रेजीमा सन भनिन्छ। त्यसरी नै घ नम्बरमा यस अनुच्छेदको पहिलो वाक्यलाई संयुक्त वाक्यमा बदल्नुहोस् भनेको छ। हामीले यो प्याराग्राफमा भएको फर्स्ट लाइनलाई चाहिँ संयुक्त वाक्यमा बदल्नु पर्ने हुन्छ र हामीले संयुक्त वाक्यमा बदल्दा यसको उत्तर चाहिँ भाषा यादृच्छिक वाक प्रतीकहरूको व्यवस्था हो, त्यसैले यसको सहायताले समाजका व्यक्तिहरू आफ्नो विचार विनिमय गर्दछन् हुन्छ यसको उत्तर चाहिँ। अब लागौँ नेपाली व्यञ्जनको वर्गीकरणतर्फ। प्रश्नहरूमा 1 नम्बरमा चाहिँ कथ्य नेपालीमा नभएका वर्णहरू कुन कुन हुन् लेख्नुहोस् भनेको छ। यसको उत्तरमा चाहिँ कथ्य नेपालीमा नभएका वर्णहरू निम्न अनुसार छन्। क नम्बरमा स्वर वर्णहरू दीर्घ इ, रि, ऐ, औ, अम, औ हुन्। त्यस्तै गरी ख नम्बरमा व्यञ्जन वर्णहरू चाहिँ य, अण, तालव्य स, मूर्धन्य स, छेद, त्र, ज्ञ हुन्। त्यस्तै गरी 2 नम्बरमा दिएका लेख्य वर्णहरूको उच्चारण कस्तो हुन्छ लेख्नुहोस् भनेको छ। यसमा वर्ण दीर्घ इ, यसको उच्चारण चाहिँ रसो इ हुन्छ। रि, यसको उच्चारण चाहिँ रि हुन्छ, रलाई इकार रि। औ, औको उच्चारण चाहिँ अ उ हुन्छ। अम, अमको उच्चारण अ हुन्छ। अण, अणको उच्चारण चाहिँ अ चन्द्रबिन्दु अनि ड अड हुन्छ। त्यस्तै गरी मूर्धन्य सको उच्चारण चाहिँ दन्त्य स हुन्छ। त्यस्तै गरी त्रको उच्चारण चाहिँ तर हुन्छ। त्यस्तै गरी दीर्घ उको उच्चारण चाहिँ रसो उ हुन्छ। ऐको उच्चारण चाहिँ अ इ हुन्छ। अमको उच्चारण चाहिँ अ अनि हुन्छ। त्यस्तै गरी यको उच्चारण चाहिँ न हुन्छ। तालव्य सको उच्चारण चाहिँ दन्त्य स हुन्छ। छको उच्चारण चाहिँ छ हुन्छ। ज्ञको उच्चारण चाहिँ ज्ञ हुन्छ। आदि ग, य अनि चन्द्रबिन्दु हुन्छ। त्यस्तै गरी 3 नम्बरमा दिएको कवितांशबाट गाडा बड टिपी तिनको उच्चारण स्थान छुट्याउनुहोस् भनेको छ। यहाँ गाडा बडहरू चाहिँ छ, म, ग, र, त, य, क, ज, ओ, ब, ल, ह, ज छन्। यसको बड र उच्चारण स्थानमा चाहिँ छुट्याउँदाखेरि चाहिँ छ भनेको दन्तमूल्य हो, म भनेको ओष्ठ्य हो, ग भनेको कण्ठ्य हो, र भनेको दन्तमूल्य हो, त भनेको दन्त्य हो, य भनेको तालव्य हो, क भनेको कण्ठ्य हो, ज भनेको दन्तमूल्य हो, ओ भनेको ओष्ठ्य हो, ब भनेको ओष्ठ्य हो, ल भनेको दन्तमूल्य हो, ह भनेको स्वर मन्द्रमुखी हो, ज भनेको दन्तमूल्य हो। अब 4 नम्बरमा लागौँ। काँगडा र कलङ्गको ढुङ्गा माटो बोल्छ होला पङ्क्तिमा रहेका सग्ला व्यञ्जन वर्णलाई उच्चारण स्थानका आधारमा पहिचान गरी सूचीबद्ध गर्नुहोस् भनेर भनिएको छ। त्यो पङ्क्तिमा रहेका वर्णहरू चाहिँ क, ग, ड, ल, ध, म, ट, ब, छ, ह हुन्। अब वर्ण र उच्चारण स्थानको आधारमा छुट्याउँदाखेरि क भनेको कण्ठ्य हो, ग भनेको कण्ठ्य हो, ड भनेको दन्तमूल्य हो, ल भनेको दन्तमूल्य हो, ढ भनेको दन्तमूल्य हो, म भनेको ओष्ठ्य हो, ट भनेको दन्तमूल्य हो, ब भनेको ओष्ठ्य हो, छ भनेको दन्तमूल्य हो, र ह भनेको स्वर मन्त्रमुखी हो। त्यस्तै गरी 5 नम्बरमा दिएको अनुच्छेदबाट 5 वटा सघोष र 5 वटा अघोष वर्ण खोजी लेख्नुहोस् भनेको छ। उत्तरमा यसको सघोष वर्णहरू चाहिँ य, ल, र, भ, म हुन्। त्यस्तै गरी अघोष वर्णहरू चाहिँ क, ठ, ख, प अनि दन्त्य स हुन्। अब 6 नम्बरमा दिएका पङ्क्तिबाट 5 वटा अल्पप्राण र 5 वटा महाप्राण वर्ण पहिचान गरी लेख्नुहोस् भनेको छ। यसमा अल्पप्राणमा चाहिँ ग, ओ, च, ल, त हुन्। त्यस्तै गरी महाप्राणमा चाहिँ दन्त्य स, ह, ख, ध, भ हुन्। अब 7 नम्बरमा दिएको वर्णहरूको उच्चारण स्थान र प्राणत्वको पहिचान गरी लेख्नुहोस् भनेको छ। वर्णहरू चाहिँ क, ज, ट, त, फ, ह दिएका छन्। यसको उत्तरमा चाहिँ बड क उच्चारण स्थानको आधारमा कण्ठ्य हो, प्राणत्वको आधारमा अल्पप्राण हो, झ भनेको उच्चारण स्थानको आधारमा दन्तमूल्य हो, प्राणत्वको आधारमा महाप्राण हो, ट भनेको उच्चारण स्थानको आधारमा दन्तमूल्य हो र प्राणत्वको आधारमा अल्पप्राण हो, त उच्चारण स्थानको आधारमा दन्त्य हो, प्राणत्वको आधारमा अल्पप्राण हो, फ
उच्चारण स्थानको आधारमा ओष्ठ्य हो। प्राणत्वको आधारमा महाप्राण हो। ह उच्चारण स्थानको आधारमा चाहिँ स्वर मन्त्रमुखी हो र प्राणत्वको आधारमा चाहिँ महाप्राण हो। 8 नम्बरमा उच्चारण प्रयत्न र घोषत्वको आधारमा दिएका वर्णहरूको पहिचान गरी लेख्नुहोस् भनेको छ। यसमा वर्णहरू चाहिँ ख, ज, दन्त्य स, न, य, ब छन्। यसको उत्तरमा वर्ण ख उच्चारण प्रयत्नको आधारमा स्पर्शी हो। घोषत्वको आधारमा अघोष हो। छ उच्चारण प्रयत्नको आधारमा स्पर्श सङ्घर्षी हो। घोषत्वको आधारमा अघोष हो। दन्त्य स उच्चारण प्रयत्नको आधारमा सङ्घर्षी हो। घोषत्वको आधारमा अघोष हो। न उच्चारण प्रयत्नको आधारमा नासिक्य हो। घोषत्वको आधारमा घोष हो। य उच्चारण प्रयत्नको आधारमा चाहिँ अर्धस्वर हो। त्यस्तै गरी घोषत्वको आधारमा चाहिँ घोष हो। ब उच्चारण प्रयत्नको अनुसार स्पर्शी हो र घोषत्वको अनुसार घोष हो। अब लागौँ 9 नम्बरमा उच्चारण स्थान र घोषत्वको आधारमा दिएका व्यञ्जन वर्णको वर्गीकरण गर्नुहोस् भनेको छ। यहाँ वर्णहरू चाहिँ घ, द, छ, ह, फ, य छन्। यसको उत्तरमा घ उच्चारण स्थानको आधारमा कण्ठ्य हो। घोषत्वको आधारमा घोष हो। द उच्चारण स्थानको आधारमा चाहिँ दन्त्य हो। घोषत्वको आधारमा घोष हो। छ उच्चारण स्थानको आधारमा दन्त्य मूल्य हो। घोषत्वको आधारमा अघोष हो। ह उच्चारण स्थानको आधारमा स्वर मन्त्रमुखी हो। घोषत्वको आधारमा घोष हो। फ उच्चारण स्थानको आधारमा ओष्ठ्य हो। घोषत्वको आधारमा अघोष हो। य उच्चारण स्थानको आधारमा तालव्य हो। त्यस्तै गरी घोषत्वको आधारमा चाहिँ घोष हो। अब लागौँ 10 नम्बरमा उच्चारण प्रयत्न र प्राणत्वका आधारमा दिएका व्यञ्जन वर्णहरूको वर्गीकरण गर्नुहोस् भनेको छ। यहाँ वर्णहरू चाहिँ म, स, ठ, ज, थ र दिएका छन्। म उच्चारण प्रयत्नको आधारमा नासिक्य हो। प्राणत्वको आधारमा अल्प प्राण हो। दन्त्य स उच्चारण प्रयत्नको आधारमा सङ्घर्षी हो। प्राणत्वको आधारमा महाप्राण हो। ठ उच्चारण प्रयत्नको आधारमा स्पर्शी हो। प्राणत्वको आधारमा महाप्राण हो। ज उच्चारण प्रयत्नको आधारमा स्पर्श सङ्घर्षी हो। प्राणत्वको आधारमा अल्प प्राण हो। थ उच्चारण प्रयत्नको आधारमा स्पर्शी हो। प्राणत्वको आधारमा महाप्राण हो र उच्चारण प्रयत्नको आधारमा कम्पित हो भने प्राणत्वको आधारमा चाहिँ अल्प प्राण हो। साथीहरू यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। यो भिडियोमा केही कमी कमजोरी छन् भने पनि कमेन्ट बक्समा दिनुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला र साथसाथै बेल आइकन पनि दबाउनु होला ताकि यस्तै महत्त्वपूर्ण भिडियोहरू चाहिँ तपाईँले सबैभन्दा सुरुमा देख्न सक्नुहोस्। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।